नमस्कार, म सगुन श्रेष्ठ तपाईँहरूलाई स्वागत गर्छु एम्पायर रियल इस्टेटमा। आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ है। सो आज चाहिँ हामी एकदमै कम्प्लिटली नयाँ लोकेसनमा आएको छौँ हजुरहरूलाई चाहिँ एउटा ल्यान्ड लिएर एउटा जग्गा लिएर है। सो भिडियोको इन्ट्रोमा हेरिरहनु भयो है, हामीलाई आज एउटा जग्गा लिएर आएका छौँ। यो चाहिँ हाम्रो कुन चाहिँ एरियामा पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फुटुङमा पर्छ है। फुटुङ महास्थानमा चाहिँ यो जग्गा छ है। अनि जस्ट अब हामीलाई पनि यो एरियाको लोकेसन त्यति क्लियरली मजाले थाहा छैन होइन, त्यो पनि अब यहाँको अब ल्यान्डमार्कको कुराले गर्दा चाहिँ है। सो यो जग्गा चाहिँ एक्ज्याक्टली तपाईँको जुन चाहिँ हाम्रो फुटुङ तपाईँको नागपोखरी छ, नागपोखरीबाट जस्ट तपाईँको 20 मिटर्स मात्रै छ है। सो तपाईँले ड्रोनको फुटेजमा पनि हेर्न सक्नुहुन्छ है, हामीले नागपोखरी पनि मजाले देखाएका छौँ है। बालाजु बस पार्कबाट नेपालदार हुँदै चाहिँ आउने बाटो हो यो चाहिँ है। सो यहाँबाट चाहिँ तपाईँले जस्ट बालाजु बाई पासमा चाहिँ है जसलाई पनि सोधेर अब नागपोखरी महादेवस्थान भनौँ न त्यो हिसाबले तपाईँले सोध्नुभयो भने चाहिँ तपाईँलाई लोकेसन चाहिँ एक्ज्याक्टली मजाले देखिन्छ है। सो अर्को कुरा आज चाहिँ जग्गा चाहिँ हाम्रो जस्ट तपाईँको जुन चाहिँ मेन बाटो छ है, मेन बाटोबाट जस्ट तपाईँको 3-2 तपाईँको 3 किता मात्रै पर्छ, भित्र पर्छ। अनि यसमा दिएको बाटो चाहिँ एउटा चाहिँ हाम्रो एउटा 8 फिटको बाटो छ, अनि अर्को चाहिँ हाम्रो 9 फिटको बाटो छ है। सो बाटो पनि जस्ट जग्गालाई चाहिँ पुरै तपाईँको पिचे भएको त छैन जग्गा होइन, जस्ट तपाईँको जग्गाभन्दा चाहिँ जस्ट 10 मिटर्स अगाडि चाहिँ अगाडिसम्म चाहिँ तपाईँको बाटो चाहिँ ढलान छ है। त्यो भएर चाहिँ गाडी चाहिँ मजाले हाम्रो जग्गासम्म पनि जान्छ है। सो बस्ती एकदमै राम्रो छ भनौँ न, यो चाहिँ अहिले नयाँ बस्ती एरिया टाइपको छ, त्यो भएर चाहिँ अब डेभलप हुँदैछ मजाले है। सो एरिया एकदम राम्रो छ। सो अनि अर्को कुरा मेन कुरा आउँछ हाम्रो अब यो जग्गाको है, तपाईँको जुन चाहिँ मोडाको लेन्थ बेड चाहिँ है, अगाडिको चाहिँ मोडा चाहिँ तपाईँको लगभग 28-29 रफली हामीले मतलब नाप्दाखेरि चाहिँ 28-29 फिटको आएको छ है। अनि तपाईँको लम्बाइ चाहिँ तपाईँको 50-52 फिट आएको छ है, मोडा मतलब जुन चाहिँ लम्बाइ छ है। सो यो चाहिँ हामीले रफली मेजर गरे हो। सो त्यसमा त्यो मेजरमेन्टमा चाहिँ केही घटबड चाहिँ हुनसक्छ है। सो बढ्न पनि सक्छ या घट्न पनि सक्छ है त्यो मेजरमेन्टमा चाहिँ। सो ओके, अब मेन कुरा आउँछ हाम्रो जग्गाको प्राइस कसो। प्राइस चाहिँ अहिले जग्गा धनीज्यूले चाहिँ है 40 लाख प्रति आना भनेर राख्नु भएको छ है। अनि कोही इच्छुक मानवहरू हुन्छ भने चाहिँ त्यो प्राइस पनि उहाँले चाहिँ मजाले नेगोसिएट गरिदिनुहुन्छ है त। अनि अर्को मेन कुरा चाहिँ हाम्रो जुन चाहिँ जग्गाको ल्यान्ड एरिया कुराहरूमा है। सो जग्गाको ल्यान्ड एरिया चाहिँ 5.1 आना छ जग्गाको ल्यान्ड एरिया चाहिँ है त। ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु, तर बिफोर स्टार्टिङ द भिडियो आई वन्ट टु थ्याङ्क हाम्रो जग्गा धनीज्यू, उहाँले चाहिँ हामीलाई एउटा यस्तो अपर्च्युनिटी दिनुभयो उहाँको मतलब जग्गालाई चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नलाई। सो थ्याङ्क यू सो मच फर द्याट। अनि इनफिन केस तपाईँलाई पनि अब यो जग्गाको बारेमा अझै बुझ्नु छ अथवा तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने चाहिँ यो नम्बर छ, अथवा तपाईँले हाम्रो डिस्क्रिप्सन मुनि चाहिँ गएर चाहिँ हाम्रो नम्बर चेकआउट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हाम्रो मार्फतबाट तपाईँले घर जग्गा किनबेच पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब यो जग्गाको केही डिटेल्सहरू चाहिएको छ भने यो जग्गाको डिटेल्सहरू पनि तपाईँले मजाले सुन्न सक्नुहुन्छ है त। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु, सो लेट्स गो। सो ओके गाइज, वेलकम ब्याक है। सो वेलकम ब्याक टु द टुर अफ द ल्यान्ड है। सो ओके, मैले तपाईँलाई फर्स्टमा भने जस्तै बाटो हाम्रो यताबाट चाहिँ तपाईँको मजाले है यता चाहिँ देख्न सक्नुहुन्छ बाटो, यो चाहिँ हाम्रो 8 फिटको बाटो छ है। सो यहाँबाट चाहिँ तपाईँको लगभग 9-10 फिटको बाटो छ है, तपाईँले देख्न सक्नुहुन्छ बाटो है। अनि मैले अहिले भिडियोमा मेन्सन गरेको थिएँ, सो 10 मिटर अगाडि चाहिँ हाम्रो रोड चाहिँ मजाले तपाईँको पिच छ भनेर है। सो देख्न सक्नुहुन्छ तपाईँले बाटो पिच है। सो गाडी चाहिँ मजाले आउँछ। सो जस्ट हाम्रो जग्गालाई मात्रै अलि यति एरियामा मात्रै हाम्रो पिच छैन है। सो त्यही भएर यसमा चाहिँ खासै केही प्रब्लम चाहिँ हुँदैन, जस्ट तपाईँले गाडी साडी छ भने चाहिँ गाडी पनि मजाले छिर्छ यो बाटोमा भनौँ न है। ओके, सो देख्नु सक्छ है, जग्गा चाहिँ हाम्रो एकदम घाम लागिरहेको छ है। सो हाम्रो जता जग्गा चाहिँ हाम्रो ठ्याक्कै दक्षिण मोडाको छ है। सो एकदमै घाम पर्ने एरियामा है। सो अलिकति अब ओल्ड एज फ्यामिली हुनुहुन्छ भने चाहिँ उहाँहरूकोलाई चाहिँ अब दक्षिण मोडा घर चाहिँ एकदमै बेस्ट सुटेबल हुन्छ ल्यान्डको लागि चाहिँ है। सो वास्तुशास्त्रले पनि अब तपाईँको दक्षिण मोडा भनेको चाहिँ एकदम राम्रो पनि मान्छे जग्गा चाहिँ है। सो देख्नु सक्छ तपाईँले जुन चाहिँ जग्गा चाहिँ ठ्याक्कै अगाडि चाहिँ तपाईँ मैले अघि फर्स्ट भनेको थिएँ 28-29 फिट जतिको छ है अगाडिको लम्बाइ मतलब मोडा चाहिँ है। सो यो चाहिँ रफली क्यालकुलेट गरे हो हामीले है। सो एक्ज्याक्टली छ त छैन थाहा छैन है, जस्ट रफली हामीले क्यालकुलेट गर्दा चाहिँ त्यही 28-29 फिटको लगभग पासमा आएको छ। अनि यताबाट चाहिँ तपाईँको हाम्रो लम्बाइ चाहिँ जग्गा है 50-52 फिटको छ है यो चाहिँ। यो सो यो पनि रफली मेजर नै हो है। सो देख्नुहुन्छ पछाडिसम्म है जग्गा है, जग्गा चाहिँ एकदमै अब रेक्ट्याङ्गुलर सेपमा एकदम मिलेको जग्गा छ। ओके, तपाईँलाई चाहिँ म जग्गाको भित्रदेखि नै टुर गराउँछु। सो देख्नुहोस् है, सो हामी चाहिँ जग्गा चाहिँ त्यहाँदेखि हाम्रो यो साइडसम्म छ है। सो देख्नुहोस् है, यहाँ पनि तपाईँको मजाले वाल मजाले राखिदिनु भएको छ, बााउन्ड्री राखिदिनु भएको छ भनौँ न है। अनि ओके, पछाडिसम्म चाहिँ जग्गा हाम्रो यतापट्टि पर्छ है। सो देख्न सक्नुहुन्छ है, पछाडिसम्मको हाम्रो यो हाम्रो जुन चाहिँ बााउन्ड्री छ है। सो यस्तो छ है तपाईँको। सो देख्न सक्नुहुन्छ तपाईँले जग्गा,
एकदमै तपाईको रेक्टेंगुलर शेपमा मिलेको सो राम्रो घर भन्छ तपाई ठ्याक्क जग्गा साइन पनि देख्नुहुन्छ तपाईले यो चाहिँ भर बनेको घर रहेछ सो यो पनि एकदम मोडर्न हिसाबमा बनाएको रहेछ घर चाहिँ है सो देख्नुहुन्छ है सो एक्ज्याक्टली यस्तै लगभग तपाईको यही हाराहारीमा चाहिँ घर बन्छ भनौँ न है सो पार्किङ एरिया मजाले त्यहाँ राखेर है सो घरलाई चारतर्फ छोडेर बनाउनु भयो भने चाहिँ राम्रै बन्छ यहाँबाट है सो ओके आई थिङ्क वी आर अलमोस्ट ओभर है सो जग्गामा चाहिँ धेरै टुर पनि हुँदैन सो सर्ट एन्ड स्विट भिडियो बनाउने ट्राई गर्दैछु त्यो चाहिँ देख्नु सक्छ तपाईँले है सो सरी 360 देखिदिनु त हाम्रो जग्गा है सो ओके यति नै थियो आज जग्गाको टुर आई होप तपाईँले जग्गाको टुर मजाले मतलब जग्गाको जुन चाहिँ टुरहरू छ हामीले देखाएको चिजहरू सबै मजाले देख्नुभयो होला अनि मैले इनफ तपाईँलाई डिटेल्सहरू पनि दिएँ होला है सो ओके अब चाहिँ हामी लगभग एन्डमा आइसक्यो भिडियोको सो त्यही हो अब मेन कुरा आउँछ प्राइसको है सो जग्गाको प्राइस चाहिँ तपाईँको 40 लाख प्रति आना 40 लाख प्रति आना भन्नुभएको छ त्यो प्राइसमा चाहिँ उहाँले केही नेगोसिएट गरिदिनुहुन्छ अनि त्यही हो हाम्रो जग्गा 5.1 आनाको छ है सो एकदम राम्रो छ राम्रो एरियामा छ है सो तपाईँको चाहिँ अब भर बस्ती भएको एरिया छ त्योहरू चाहिँ एकदम बेस्ट सुटेबल भनौँ न तपाईँले लिएर चाहिँ तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि यो जग्गा चाहिँ तपाईँलाई बेस्ट प्रपर्टी फर इन्भेस्टमेन्ट पनि हुन्छ है त इनकेस तपाईँलाई अब यो जग्गाको अझै पनि डिटेल्स चाहिएको छ अनि यो जग्गालाई चाहिँ अब प्रत्यक्ष रूपमा अझै पनि तपाईँलाई आएर हेर्नु छ भने चाहिँ हाम्रो यो कन्ट्याक्ट नम्बर छ यसमा कन्ट्याक्ट गर्नुहोला यसमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिने इन्फर्मेसन पनि तपाईँले पाउनुहुन्छ मैले मिस आउट गरेको अथवा तपाईँले यसको लागि चाहिँ अपोइन्टमेन्ट पनि फिक्स गर्न सक्नुहुन्छ है त सो अनि अर्को कुरा अनि थ्याङ्क यू सो मच अल आवर सब्सक्राइबर फ्यामिली है सो अहिले चाहिँ हाम्रो च्यानल 10 Coin रन गरिरहेको छ सो सुन इट विल बी 11K है सो चारजनाले अब हाम्रो भिडियोलाई लाइक गरेर चाहिँ सेयर गरेर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ 11K बनाइदिनु होला है त सो ओके अब चाहिँ भिडियोबाट बिदा माग्न चाहन्छु हाम्रो एम्पायर रियल इस्टेट जे नेपाल